आदरणीय श्रोता तथा दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम काव्यिक यात्राको पाइला 23औं पाइलामा छौँ हामीले नियमित रूपमा विगत केही दिनदेखि युट्युब च्यानल शैक्षिक दर्पणको काव्यिक यात्राको कार्यक्रम अन्तर्गत विभिन्न कवि व्यक्तित्वहरूलाई यस कार्यक्रममा निमन्त्रणा गरी उहाँका कवित्व र कृतित्वको बारेमा केही संक्षिप्त चर्चा परिचर्चा गर्नेछौँ र उहाँहरूद्वारा संरचित कविताहरू हामीले यस कार्यक्रम मार्फत कविता वाचन गर्नेछौँ, कविता श्रवण गर्नेछौँ। यस कार्यक्रमको मुख्य 3वटा उद्देश्यहरू छन्। ती 3वटा उद्देश्यहरू मध्ये पहिलो उद्देश्य भनेको हामीले शिक्षण पेसामा संलग्न रहनुभएका र काव्य सृजनामा पनि आफ्नो योगदान पुर्याउनुभएका शिक्षक कविहरूको पहिचान गर्ने र अर्को दोस्रो भनेको भर्खरै मात्रै काव्य सृजनामा लाग्नुभएका नव कविहरूलाई प्रोत्साहन प्रदान गर्ने, स्थापित कविहरूका महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण सन्देशहरू मार्फत प्रोत्साहन प्रदान गर्ने र त्यसै गरी स्थापित कविहरूको चाहिँ कविताहरूमा कविहरूद्वारा सम्प्रेषित गरिएका सन्देशहरू आम दर्शक, श्रोता र सरोकारवाला पक्षहरूलाई सम्प्रेषण गरी सन्देश मार्फत समाजको चेतनाको स्तर वृद्धि गर्ने र त्यसै गरी ती सन्देशहरू मार्फत चाहिँ मानिसहरूको, श्रोताहरूको, दर्शकहरूको चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ मनोवृत्तिमा, उहाँहरूको चाहिँ विचारमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने एउटा प्रयत्न हाम्रो निरन्तर जारी छ। हामीले विगतका दिनहरूमा पनि शिक्षण पेसामा आबद्ध रहनुभएका विभिन्न शिक्षक कविज्यूहरूलाई, काव्य सृजनामा लाग्नुभएका शिक्षकहरूलाई यस कार्यक्रममा निमन्त्रणा गरे जस्तै आज पनि हामीले एकजना कवि शिक्षक जो निकै लामो समयसम्म चाहिँ शिक्षण पेसामा आबद्ध पनि हुनुहुन्छ र बचे खुचेको समयलाई काव्य सृजनामा पनि लगाउनु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय अर्जुन पाण्डेय। अर्जुन पाण्डेय श्री सीताराम संस्कृत माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक, एउटा कुशल प्रशासक, एउटा कुशल सर्जक पनि हुनुहुन्छ र उहाँले सामाजिक सञ्जालमा आफ्नो नियमित सृजनाहरूलाई चाहिँ सम्प्रेषण गरेर आम पाठकहरूलाई आफ्ना कविताहरू मार्फत, छन्दका कविताहरू मार्फत चाहिँ सन्देश सम्प्रेषण गर्दै आइरहनु भएको छ। उहाँ संस्कृत विश्वविद्यालय सँग प्राध्यापन क्षेत्रमा पनि संलग्न हुनुहुन्छ। मैले अब हामी सबै दर्शक श्रोताहरूको तर्फबाट सर्वप्रथम यहाँ आदरणीय कवि तथा शिक्षक तथा प्राध्यापन क्षेत्रमा लाग्नुभएको प्राध्यापक आदरणीय अर्जुन पाण्डेज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हार्दिक धन्यवाद एवं हार्दिक आभारी छु तेजेन्द्र सरप्रति। मैले अलिकति पृष्ठभूमिमा पनि कार्यक्रमको स्वरूप, संरचना र यसको उद्देश्यको बारेमा थोरै कुरा गरिसकेँ। मैले सर्वप्रथम यहाँको चाहिँ काव्य यात्राको बारेमा, काव्यिक यात्राको बारेमा त मसिनरी यहाँसँग जिज्ञासा राख्नेछु। त्योभन्दा अगाडि यहाँ प्राध्यापन क्षेत्रमा, प्राध्यापन कार्यमा पनि लाग्नु भएको छ। एउटा विश्वविद्यालयको प्राध्यापकको रूपमा पनि कार्य गर्दै आउनु भएको छ। त्यसै गरी विद्यालयको चाहिँ शिक्षकको रूपमा पनि यहाँ आफ्नो चाहिँ पेसागत जिम्मेवारीमा रहनु भएको छ। एउटा विद्यालयको चाहिँ प्रशासक, सहायक प्रशासकको रूपमा पनि आफ्नो जिम्मेवारीमा रहनु भएको छ। मैले सर्वप्रथम हाम्रा आम श्रोता, दर्शक र यहाँका पाठकहरूलाई यहाँको संक्षिप्त बाल्यकाल, त्यसै गरी चाहिँ अध्ययन को क्रम, विद्यालय र विश्वविद्यालयको, त्यसै गरी शिक्षण पेसासँग सम्बन्धित चाहिँ यात्राको बारेमा संक्षिप्त जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अर्जुन पाण्डेय। म अहिले वर्तमान अवस्थामा श्री सीताराम संस्कृत माध्यमिक विद्यालयमा माध्यमिक तहको स्थायी शिक्षकको रूपमा अध्यापनरत छु। त्यहाँको सहायक प्रधानाध्यापक पनि छु र साथै
दिवाकालीन मेरो सेवा त्यहाँ रहन्छ भने प्रातःकालीन बिहानको समय मेरो श्री हरिहर सन्यास आश्रमद्वारा सञ्चालित श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठममा प्राध्यापनरत छु, जो नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन प्राप्त विद्यापीठ हो। त्यहाँ शास्त्री तहमा म प्राध्यापन गर्दैछु। र सरले बाल्यकालदेखिकै परिचय जोड्न भन्नुभयो, त्यसको लागि म फेरि पनि आभारी छु। मेरो जन्म विक्रमसँग 2042 सालमा अर्घाखाँची जिल्लाको वर्तमान नेपालकै सबैभन्दा ठुलो भौगोलिक क्षेत्रले सबैभन्दा ठुलो नगरपालिका शीतगङ्गा नगरपालिका साबिकको सुवर्णखाल गाविस वडा नम्बर 1 सुवर्णखाल भन्ने स्थानमा जन्म भएको हो। मेरो पिताजी सिद्धिनाथ पाण्डेय र माता जानका देवी पाण्डेय र मेरो प्रारम्भिक बाल्यकालको अध्ययन सुवर्णखालमै रहेको अर्घाखाँचीको सुवर्णखालमै रहेको महेन्द्र प्राथमिक विद्यालय, तत्कालीन अहिले जुन निम्न माध्यमिक विद्यालय आधारभूत विद्यालय रहेको छ, महेन्द्र प्राथमिक विद्यालयबाट कक्षा 5 को उत्तीर्ण गरी कक्षा 6 देखि अध्ययनको निमित्त म बागलुङ प्रस्थान गरेँ। सन्दर्भ मेरो पिताजीले लामो समयदेखि अध्यापन गर्नुभएको बागलुङ जिल्लाको रामकोट भन्ने स्थानमा परमानन्द संस्कृत गुरुकुलम को स्थापनाकालदेखि नै संलग्न रहनुभएको पिताजी त्यही अध्यापन गराइरहनु भएको थियो। म पिताजीसँग 5 कक्षा उत्तीर्ण गरिसकेपछि बागलुङ गएँ र बागलुङमा रामकोटमा रहेको वेद वेदाङ्ग विद्यालय परमानन्द संस्कृत गुरुकुलम बाट गुरुकुलीय शिक्षा, गुरुकुलीय प्रणाली अनुसार त्यहाँ अनौपचारिक अध्ययन हुन्थ्यो। तत्कालीन समयमा भारतको बनारस, हरिद्वार, गोरखपुर गएर परीक्षा दिने परिपाटी थियो। त्यसै सन्दर्भमा करिब 3 वर्षको अध्ययन पश्चात म गोरखपुरको गोरक्षनाथ विद्यापीठबाट पूर्व मध्यमा तह उत्तीर्ण गरेँ र त्यसपछि म उत्तर मध्यमा अथवा एसएलसी सरह चाहिँ भारतको गोरखनाथ विद्यालयबाट उत्तीर्ण गरेँ। त्यसपछि उत्तर मध्यमा अथवा आइए लेभलको अध्ययनको निमित्त म नेपाल फर्किएँ। नेपालमा रुरु संस्कृत विद्यापीठ रेडी गुल्मीमा पर्छ। त्यहाँ मेरो जेठो दाजु नवराज पाण्डेय प्राध्यापनरत हुनुहुन्थ्यो। म उहाँसँग गएँ, उहाँसितै सँगै बसेर मैले त्यहीँबाट उत्तर मध्यमा शास्त्री अध्ययन गरेँ र आचार्य एवं बीएड अध्ययनको निमित्त म दाङ लागेँ। विश्वविद्यालय विद्यापीठबाट दाङको नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय विद्यापीठबाट आचार्य तह अध्ययन गरेँ र त्यहीँ रहने क्रममा जनता विद्यापीठबाट 1 वर्ष बीएड पनि त्यहीँबाटै गरेँ र त्यसरी मेरो अध्ययन अहिले आचार्य तह पुरा भइसकेको 2066 सालमा र बीएड पनि पुरा भइसकेको अवस्था हो र अहिले मात्रै विद्यावारिधीको निमित्त मेरो प्रपोजल स्वीकृत भएको पनि छ। अब म समयले साथ दियो भने त्यतातिर पनि लाग्नेछु र मेरो शिक्षण पेसामा संलग्न चाहिँ मैले 2063 सालदेखि संलग्न रहेको हुँ। अध्ययनकै क्रममा बुटवलमा रहेको मणिग्रामको नजिकै नयाँ मिल भन्ने स्थानमा रहेको दुर्गा वैदिक संस्कृत विद्यापीठमा मैले जति बेला शास्त्री 2य वर्ष अध्ययन गर्दै थिएँ त्यति बेलादेखि नै मैले आफ्नो अध्ययन र अध्यापनलाई पनि सँगसँगै जोड्दै गएँ। त्यहाँ करिब 3 वर्ष अध्यापन गराएँ। त्यसपछि आचार्य पुरा भइसकेपछि म देवघाटमा रहेको हरिहर सन्यास आश्रमद्वारा सञ्चालित श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा प्राध्यापनको निमित्त आएँ। 2066 सालदेखि म पूर्णकालीन रूपमा त्यहाँ अध्यापन गराइरहेको थिएँ। त्यसै सन्दर्भमा 2072 सालको शिक्षक सेवा आयोगको माध्यमिक तहको विज्ञापनमा नाम निस्किन सफल भएँ, नाम निस्कियो
त्यसपछि मेरो सीताराम संस्कृत माध्यमिक विद्यालय देवघाट चितवनमा स्थायी नियुक्ति प्राप्त भयो र त्यसरी स्थायी नियुक्ति 2072 चितवन जिल्लामा रह्यो र अस्थायी अथवा बिहानीको समय आफ्नो लामो समयदेखि परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा रहेको छ। करिब बाल्यकालदेखि चाहिँ आफ्नो पेसासम्मको शिक्षण पेसा प्राध्यापन पेसासम्मका संक्षिप्त जानकारी हाम्रा आम दर्शक श्रोता पाठकहरूलाई उपलब्ध गराइदिनु भयो। किनकि हामी काव्य क्षेत्रमा हाम्रो शिक्षण पेसामा रहेका छौँ, प्रायः जसो चाहिँ अलिकति पृष्ठभूमिको बारेमा चाहिँ जिज्ञासा आम पाठक श्रोताहरूलाई हुनु स्वाभाविकै हो। यसै सन्दर्भमा यहाँको चाहिँ यो जानकारी महत्त्वपूर्ण हुनसक्छ आम पाठक श्रोताहरूको निमित्त, यहाँको चाहिँ काव्य रचना चाहिँ का पाठक श्रोताहरूको निमित्त। यो उद्देश्यले मैले यो जिज्ञासा राखेको हुँ। अब हामी काव्य यात्राको सन्दर्भ, काव्यिक यात्राको सन्दर्भ कोट्याउँदा यहाँले कविता, छन्दमा कविता लेख्ने गर्नुहुन्छ। हामीले सामाजिक सञ्जालमा निकै धेरै यहाँका चाहिँ कविताहरू चाहिँ पढ्ने अवसर प्राप्त गरेका छौँ। यहाँको यो लेखाइको क्रम को प्रारम्भिक चरण कुन चरण थियो? यहाँले चाहिँ विद्यार्थी कालमा नै अर्थात् चाहिँ अब प्राध्यापन शिक्षण पेसा प्रारम्भ गरेपछि अथवा कुन समयमा यहाँले चाहिँ आफूमा एउटा कवित्वको चाहिँ क्षमता छ भन्ने कुराको चाहिँ अनुभूति गर्नुभयो? हजुर सर, मेरो पृष्ठभूमि बुवा पनि शिक्षण पेसामै लाग्नु भएको, काव्यिक क्षेत्रमा बुवाको पनि निकै राम्रो स्थान थियो र विशेष गरी मेरा दाजुहरू, हामी 4 भाइ छौँ। दाजुहरू 3 भाइ विश्वविद्यालयकै प्रोफेसर हुनुहुन्छ। म कान्छो मात्रै स्थायी सेवा यता शिक्षक सेवा आयोगमा आएको हुँ र उहाँहरू 3 भाइ दाजुहरू नै विश्वविद्यालयमा प्रोफेसर हुनुभएको हुनाले उहाँहरूले बाल्यकाल सानैदेखि पहिलेदेखि मेरो बाल्यकाल रहँदादेखि नै काव्य क्षेत्रमा निकै राम्रो प्रस्तुति थियो दाजुहरूको। त्यहीबाट मैले प्रेरणा पाएको थिएँ बुवाबाट र दाजुहरूबाट, र घरमै एउटा काव्यिक माहौल थियो। मलाई सानैदेखि बच्चादेखि नै कविता सुन्ने र दाजुहरूले लेखेका कविताहरू गुनगुनाउने मौका मिलिरहेको थियो। मलाई पनि असाध्यै यो विशेष गरी छन्दका कविताहरू निकै मन लाग्थ्यो, मन पर्थ्यो। मैले पनि यस्ता कविताहरू लेख्न पाएदेखि कति राम्रो हुन्थ्यो होला भनेर निकै खुसी लाग्थ्यो, आनन्द लाग्थ्यो। प्रयत्न गर्थेँ। बाल्यकालमा का प्रयत्नहरू त मैले बिर्सिसकेँ। जब म गुरुकुलको विद्यार्थीको रूपमा प्रवेश गरेँ, म 13 वर्षको हुँदा गुरुकुलमा प्रवेश गरेको हुँ। गुरुकुलमा गइसकेपछि गुरुकुलमा एउटा काव्य सृजना गर्ने माहौल पनि हुन्छ। त्यहाँ सबै साथीहरूले कविता लेख्ने, सुनाउने, वाचन गर्ने गर्दा मलाई पनि निकै रहर लाग्न थाल्यो। म पनि त्यहीबाट छन्दमा कविता लेख्ने प्रयत्न गरेँ। करिब 13 वर्षको उमेरदेखि आफ्ना प्रयासहरू जारी रहेको मेरो सम्झनामा छन्। अब यहाँको अहिलेको अभिलेख र सम्झना अनुसार एकदम प्रारम्भमा चाहिँ लेखिएका 1-2 श्लोक मात्रै जो अभिलेख नहुन पनि सक्छन्, तर चाहिँ हाम्रो चाहिँ मानसिक अभिलेखमा रहन सक्छन्, हाम्रो चाहिँ भौतिक अभिलेखमा नरहन सक्छन्, त्यस्तो चाहिँ प्रारम्भमा फुरेका केही कविताहरू यहाँले 1-2 लाइन 1-2 श्लोक सुनाउन सक्नुहुन्छ? हजुर, मैले करिब 13-14 वर्षको हुँदा म रामकोट, हजुर, मसँग एउटा सानो अभिलेख पनि भेटिएको छ, त्यति बेला लेखेको। करिब 13-14 वर्षको हुँदा रामकोट, बागलुङ जिल्लाको रामकोट, अहिले काठेकोला गाउँपालिका पर्छ, त्यति बेला रामकोट नै भनेरै प्रसिद्धि छ बागलुङ जिल्लामा। म रामकोटमा पढ्थेँ। त्यही पढ्ने क्रममा
त्यहीकै परिवेशलाई समेटेर छन्दमा लेख्ने प्रयत्न गरेको। अब त्यहाँ त्यति बेला लेखेको छन्द त धेरै भङ्ग छ र पनि छन्दमा लेख्ने प्रयत्न गरेको मेरो पहिलो अभिलेख म वाचन गर्न चाहेँ। हस् हस्। त्यति बेला शार्दुल विक्रीडित छन्दमै मैले लेख्ने प्रयास गरेको रहेछु। कविता यसरी सुरु भएको रहेछ। कविताको शीर्षक श्री 1008 स्वामी परमानन्द सरस्वतीज्यूको शिवधुरीको तपस्या र शिवधुरी भन्ने शीर्षकमा कविता लेखेको रहेछु त्यति बेला। कविता यस प्रकारको छ। बागलुङ जिल्ला धवलागिरीको मध्य भूभागनेर मन्दाक्रान्त छन्दमा लेख्ने प्रयत्न गरेको रहेछु त्यति बेला। परमानन्द गुरु रहनुभयो सन्त साधु बनेर बेउमा कुटको उपर शिरमा पर्ने त्यो शिवधुरी बन्नै पुग्यो गुरुको तपले त्यो शिखर स्वर्गपुरी। चौतर्फी नै यस शिखरको घन अघोर छ अरण्य शिरमा एउटा कुटियासँगको कन्दराले छ रम्य। कुहु कुहु चरर चिरिरी पक्षीको धुनमा नाच्छन् सारा ती सब वनका प्राणी त्यो पारमा। रातै सेतै फुलहरू सदा फुल्दछन् ती गुराँस नाच्दै नाच्दै पुतलीहरू ती पिउँछन् त्यो सुवास। गनगन गुनगुन भ्रमरहरूले गुन्जयामान सारा यसको वर्णन मकन कहिल्यै बन्न सक्दैन पार। यस्तो वनको उपर बिचमा कन्दरामा रहेर गर्नुहुन्थ्यो तप गुरु यहाँ शीत वर्षा सहेर। सङ्गी छन् ती सब वनभरि बाघ भालु चितुवा रुखका बोक्रा पहिरन गरी साथमा छैन लुगा। आहार गर्ने पवन जरेर बाँकी साग सूर्य पाक जप तप गर्ने अहरह सदा कन्दरामा छ बास। यस्तो गाह्रो सहनशीलले तप गरी बालमा त्यस्ता स्वामी जगतभरिका जानुभयो आज कहाँ। मेरो अभिलेखमा रहेको यो पहिलो कविता मैले लेखेको मेरो सम्झनामा रहेको छन्दमा लेख्ने प्रयत्न गरेको। छन्द त धेरै ठाउँ भङ्ग छ र छन्दमा लेख्ने प्रयत्न गरेको पहिलो कविता। वास्तवमा यहाँले चाहिँ जुन कविता आफ्नो चाहिँ अभिलेखमा रहेको सम्झनामा भएको र अभिलेखमा रहेको पहिलो कविता यो कविता चाहिँ अहिले पनि सुरक्षित राख्नु भएको छ। वास्तवमा यहाँको चाहिँ काव्य यात्राको चाहिँ यो चाहिँ प्रारम्भिक कोसे ढुङ्गाले यहाँलाई काव्य यात्राको चाहिँ शिखरमा पुर्याउनको निमित्त चाहिँ पक्कै पनि प्रेरित गर्नेछ। यही कविताबाट चाहिँ निरन्तर प्रेरणा यहाँले प्राप्त गरि नै रहनुहुने छ अपेक्षा गरौँ। अब अर्को एउटा चाहिँ जिज्ञासा के राख्न खोजेँ भने मैले यहाँले कविता लेख्न प्रारम्भ गर्नुभयो। यहाँले चाहिँ यसभन्दा अगाडि पनि भन्नुभयो पारिवारिक पृष्ठभूमि पनि एउटा काव्यमय पारिवारिक पृष्ठभूमि थियो यहाँको। त्यसपछि अध्ययनले पनि अलिकति चाहिँ यहाँको चाहिँ काव्य सिर्जनामा चाहिँ एउटा वातावरणको निर्माण गर्यो। अध्ययनको विषयको पृष्ठभूमिले पनि यहाँ एउटा चाहिँ वातावरण निर्माण गर्यो। तर यहाँले चाहिँ आफ्नो काव्य यात्रामा चाहिँ आफूलाई चाहिँ हुन त धेरै प्रेरणाका स्रोतहरू प्रेरक व्यक्तित्वहरू हुनुहुन्छ, अन्याय कसैलाई नपरोस्, तर मुख्य प्रेरणाको स्रोत चाहिँ यहाँले चाहिँ के मानिरहनु भएको छ आफूलाई, आफ्नो चाहिँ प्रेरणाको स्रोत? मेरो मूल प्रेरणाको स्रोत चाहिँ मेरो बुवा नै हुनुहुन्छ। बुवाले असाध्यै धेरै कविताहरू श्लोकहरू विशेष गरी नेपालीमा भन्दा पनि संस्कृतमा बुवाले धेरै श्लोक लेख्नुहुन्थ्यो। म त्यहीबाट प्रेरित हुँ, बुवाबाटै हुँ र त्यसपछि मेरा दाजुहरू मूल प्रेरणाका स्रोत हुनुहुन्छ। अब यहाँको चाहिँ हामीले कुरा भन्दा पनि अब कुरा पनि अन्तरङ्ग कुराकानी गर्दैछौँ, त्यसपछि चाहिँ कविता पनि श्रवण गर्दै जानेछौँ हाम्रा चाहिँ आम पाठक श्रोताहरूलाई।
आदरणीय दर्शकवृन्द, यहाँहरू भर्खरै चाहिँ यहाँले फेसबुक लाइभमा जोडिनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ शैक्षिक दर्पण र शैक्षिक दर्पणको यो कार्यक्रमको आजको बसाइमा मेरो साथ हुनुहुन्छ कवि अर्जुन पाण्डे, जो सहायक प्रधानाध्यापक हुनुहुन्छ सीताराम संस्कृत माध्यमिक विद्यालय देवघाटको। यहाँ हामीलाई चाहिँ धेरै साथीहरूले 10-11 जना साथीहरूले चाहिँ हामीलाई अवलोकन गरिरहनु भएको छ। हामीलाई चाहिँ धेरै साथीहरूले चाहिँ टिप्पणीहरू लेखिरहनु भएको छ। गणेश थपलिया, एकल यात्री, कमल भट्टराई, तुलसा पोखरेल, सरस्वती ढकाल, लक्ष्मण श्रेष्ठ, उहाँहरूले चाहिँ हामीलाई चाहिँ, त्यसै गरी रोहिणी नेउपानेले चाहिँ हामीलाई चाहिँ यहाँ हाम्रो चाहिँ यो कार्यक्रमलाई चाहिँ उर्जाशील टिप्पणीहरू प्रदान गरेर प्रोत्साहन प्रदान गरिनु भएको छ। हामीले कार्यक्रम मार्फत चाहिँ दर्शक र चाहिँ यहाँ टिप्पणीकर्ताहरूलाई चाहिँ हार्दिक नमन गर्दछु हाम कार्यक्रमको तर्फबाट। र अब चाहिँ अर्को एउटा जिज्ञासा चाहिँ, यहाँले कविता लेख्न प्रारम्भ गर्नुभयो, कविता अहिले चाहिँ छन्दमा कविता लेख्नुहुन्छ। यहाँको चाहिँ साहित्यतर्फको चाहिँ जुन झुकाव छ, लगाव छ, जुन चाहिँ एउटा चाहिँ प्रेरणा छ, त्यो साहित्यका अन्य विधाहरूमा र छन्द कविताको विधामा समानान्तर रूपमा अगाडि बढिरहेको छ कि छन्द कवितालाई नै बढी प्राथमिकता दिइरहनु भएको छ? मेरो विशेष गरी संस्कृत क्षेत्रको विद्यार्थी रहेको हुनाले मेरो विशेष रुचि, विशेष लगाव, विशेष संलग्नता संस्कृत विषयमै। आफ्नो मेरो मूल विषय साहित्य नभएर संस्कृतको व्याकरण विषय हो, त्यसैले म व्याकरणमै बढी मेरो लगाव हुन्छ। व्याकरणमै म धेरै समय दिन्छु व्याकरणकै अध्ययन अनुसन्धानको निमित्त। र त्यति हुँदाहुँदै पनि साहित्य सृजना गर्न किन धेरै मन लाग्छ। त्यसैले कसरी हुन्छ छन्दमा लेख्न पाए हुन्थ्यो भन्ने मन लाग्छ। त्यसैले आफ्नो बचेको समय म साहित्यतिर दिन्छु, साहित्यको अध्ययन र लेखनप्रति। र अन्य विधा भन्दा साहित्यिक क्षेत्र निकै रसिलो हुन्छ। यसले एक प्रकारको शरीरमा अथवा मनमा एउटा वैचारिक ऊर्जा प्राप्त हुन्छ। त्यसैले मलाई साहित्यिक क्षेत्रमा लेख्नको लागि निकै प्रेरणा गरिरहेको हुन्छ र धेरै मन लाग्छ, मन पर्छ। अब एउटा कविता सुनौँ, त्यसपछि हामी एकैछिन छुट्टिन्छौँ, फेरि जोडिन्छौँ। हजुर, मेरो अभिलेखमा रहेको मैले दोस्रो कविता म 14 वर्षको हुँदा नै लेखेको एउटा गीत रहेछ, सरस्वती वन्दना भनेर गीत रहेछ। आज मैले त्यो प्रस्तुत गर्ने अनुमति चाहे। सरस्वती प्रार्थना, यो चाहिँ गीती रहेछ। विद्या की खानी भएकी, पुस्तक हातमा लिएकी, बजाउँदै बीडा हातमा आशामा बस्ने भएकी, छात्र छात्राको बुद्धिमा ज्ञानको ज्योति बालिदेऊ, जननी सरस्वतीले हामीलाई तिम्रै शरण ल्याऊ, जननी सरस्वतीले हामीलाई तिम्रै शरण ल्याऊ। विद्याको बिउ छरिदेऊ, भविष्य उज्जवल पारिदेऊ, हामीहरूको बुद्धिमा ज्ञानको ज्योति बालिदेऊ। तिम्रो सुकोमल पाउमा यो मेरो शिर निहुराई, गर्दछु तिम्रो पुकारा, तिमीमा भक्ति लगाई, गर्दछु तिम्रो पुकारा, तिमीमा भक्ति लगाई। सधैँ सम्झन्छु तिमीलाई भक्तिको भाव लिएर, पढ्नेछु मैले निरन्तर यो बाचालाई लिएर। देऊ हामीलाई आशीर्वाद, विद्याको ज्ञान बढाउने, कोपिला जस्तै हामीलाई उन्नति पथमा चढाउने, कोपिला जस्तै हामीलाई उन्नति पथमा चढाउने।
यो मैले दोस्रो मेरो अभिलेखमा रहेको दोस्रो रचना। जस्तै कविताहरू चाहिँ यहाँले सृजना गर्नुहुन्छ। कविता सृजना गरिसकेपछि यहाँले हुन त यहाँले भनिसक्नु भएको छ कि यहाँ चाहिँ आफूले कुनै कृतिहरू अहिले तत्काल प्रकाशन गरिसक्नु भएको चाहिँ छैन। कृति प्रकाशन नगरे तापनि यहाँले आफूले सृजना गरेका कविताहरू चाहिँ सस्वर अथवा वाचनसहित अथवा चाहिँ आफ्नो चाहिँ त्यो चाहिँ पाठ्यांश भनौँ, कविताका श्लोकहरू सामाजिक सञ्जालमा सम्प्रेषण गर्नुहुन्छ। यहाँले आफ्ना पाठक र श्रोताहरू दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, कस्तो पृष्ठपोषण प्राप्त गर्नुभएको छ? हजुर धन्यवाद सर। पाठकहरूबाट एकदमै राम्रो प्रतिक्रिया। विशेष गरी मैले कवितालाई सामाजिक सञ्जालमा भन्दा पनि कक्षा कोठामा बढी प्रयोग गर्छु, किनकि म एउटा शिक्षक भएको हुनाले मैले आफूले सङ्कलन सङ्ग्रह भन्दा पनि जति सक्यो विद्यार्थीहरूलाई अगाडि बढाउने प्रयत्न गर्दै कक्षा कोठामा पनि विद्यार्थीहरूलाई लेख्ने दिने, उनीहरूलाई नै वाचन गर्न प्रेरणा गर्ने, त्यसरी म बढी प्रयोग गर्छु काव्य क्षेत्रलाई, कविताको क्षेत्रलाई। किनकि म नेपालीको समेत शिक्षक रहेको हुनाले, विशेष गरी त म संस्कृत व्याकरणको शिक्षक हो र साथमा नेपाली समेत विषय अध्यापन गराउने हुनाले मैले नेपालीमा विशेष गरी कवितामा विद्यार्थीहरूलाई बढी जोड दिने अनि उनीहरूलाई पनि लेख्ने प्रेरणा गर्ने, सहयोग गर्ने, उनीहरूलाई आफूले पनि लेखिदिने, उनीहरूले अलिअलि लेखे भने त्यसमा थपिदिने, त्यसरी बढी प्रयोग गर्छु मैले कवितालाई। सामाजिक सञ्जालमा बरु म त्यति धेरै काव्य क्षेत्रबाट आउँदिनँ। मैले पठन पाठनको सिलसिलामा कक्षा कोठामा बढी प्रयोग गर्छु। विद्यार्थीहरूलाई असाध्यै मन पराउँछन् विद्यार्थीहरूले बढी गरे। अब मैले यही सन्दर्भमा अलिकति सन्दर्भ जोड्न खोजिहालेँ। जस्तै यहाँले चाहिँ विषयवस्तु, पाठ्यांशका विषयवस्तुहरू, पाठ्यक्रमले निर्दिष्ट गरेका पाठ्यांशका चाहिँ कुनै पाठ शीर्षकमा कविता त अब नेपाली विषयमा चाहिँ कविताकै शीर्षकहरूको विभिन्न कविताहरू छन्, गद्य पद्य कविताहरू छन्। गद्य पद्य कविताहरूभन्दा बाहेकका अन्य विषयवस्तुहरू पनि चाहिँ यहाँले चाहिँ छन्द निर्माण गरेर, छन्दमा कविता निर्माण गरेर पठन पाठनको अभ्यास गर्नुभएको छ? त्यस्तो अभ्यास छ? हो, एकदमै। मैले हजुर अरू पनि विद्यार्थीहरूलाई बाहिरी शीर्षकहरू दिने अनि तिनमा पनि कविता लेख्न लगाउने, अनि ती पनि अध्यापन प्राकृतिक चित्रणहरू अनि विद्यार्थीका रुचि अनुसारका शीर्षकहरूलाई आफै छनौट गरेर लेख भन्ने, अनि त्यसमा उनीहरूले लेखे बित्कामा सुझाव दिने अथवा सच्याइदिने, त्यस्तो क्षेत्रमा बढी प्रयोग गर्छु मैले। अब एउटा कविता सुनौँ। पक्कै पनि यहाँका चाहिँ कविताहरू आज हामीले चाहिँ रस, भाव, विषयवस्तु, त्यसै गरी छन्दमा पनि विविधता प्राप्त गर्ने नै छौँ भन्ने अपेक्षामा छौँ हामी। हजुर, मेरा आफ्नो काव्य क्षेत्रको आफ्नै रचना त अहिलेसम्म प्रकाशित छैन। फुटकर कविताहरू थुप्रै छापिएका छन्। त्यसैमध्ये छापिएको मध्येबाट अहिले लगभग नयाँ करिब 1 वर्ष अगाडि छापिएको देवघाट दर्पणमा छापिएको ए काली गण्डकी भन्ने शीर्षकको कविता म यहाँ प्रस्तुत गर्छु। हस् हस्। ए काली गण्डकी, छन्द मन्दाक्रान्ता। देवघाट क्षेत्र विकास समितिद्वारा प्रकाशन गरिएको देवघाट दर्पण कालीगण्डकी विशेषाङ्कमा छापिएको कविता हो। कविता यसरी सुरु हुन्छ। कालीको पावन बगरमा गर्न जाऊँ तपस्या, पर्दा खुल्ला हृदय तलका ज्ञान मिल्ला अवश्य। ए आँखा हो अब जगतको दृश्यमा डुल्न हुन्न, मेरो प्यारो मन विषयको जालमा भुल्न हुन्न। पानी हैनन् बरु अमृत झै गण्डकी छन् पवित्र, आमा भन्दै प्रभु हरि यही बन्न आए सुपुत्र।
मेरो अन्तस्थल चहकिलो ज्योति सल्काइदेऊ, काली गङ्गा परम पदको चेतना ल्याइदेऊ। ए धरती की अनुपम नदी गर्दछौ दिव्य काम, तिम्रो चोखो प्रणय जलमा मस्त छन् शालग्राम। काली सारा जगत अहिले लाग्छ निसार जस्तै, लाग्यो तिम्रो प्रिय बगर नै मोक्षको द्वार जस्तै। लेखे लाखौँ अमर कविले काव्य तिम्रो महान, पाए कैयौँ ऋषि मुनिहरू ध्यानले ब्रह्मज्ञान। जे खोजे तापनि सब कुरा पाइने छन् तिमीमा, सम्झे मात्रै पनि हृदयमा शान्तिको छैन सीमा। फैलेका छन् गगन जसरी गण्डकीका चरित्र, बग्दै कोर्छिन् सतत जसले सत्यको दिव्य चित्र। मान्छे आध्यात्मिक सब बनुन् चेतना होस् विराट, तिम्रो धारा कल कल हुँदै चम्कियोस् देवघाट। तिम्रो धारा कल कल हुँदै चम्कियोस् देवघाट। मेरो पछिल्लो समयमा प्रकाशित कविता हो यो चाहिँ, कालीगण्डकी विशेषाङ्क देवघाट दर्पणमा। सर म्युट छ हजुरको। विद्यालयमा चाहिँ शिक्षण कार्यमा नियमित चाहिँ संलग्न हुनुहुन्छ, प्रशासनिक व्यस्तता पनि त्यस्तै छ, प्राध्यापन पनि गर्नुहुन्छ। अब घर आएपछि चाहिँ एउटा चाहिँ व्यस्तता पनि पक्कै छँदैछ। यत्रो धेरै चाहिँ व्यस्तताको बिचमा काव्य सृजनालाई समय व्यवस्थापन कसरी गरिरहनु भएको छ? समय निकालेर, समय मिल्यो भने जति बेला पनि काव्य को चिन्तन भइरहेको हुन्छ। कविता यसो सम्झियो भने टिपिहाल्ने, अनि त्यसपछि समय मिल्दाखेरि एकछिन बस्ने, केही समय छुट्याउने काव्य क्षेत्रको लागि पनि, कविता लेखनको लागि। त्यसरी अलिअलि कोर्दै गर्दैछु। विशेष गरी कस्ता चाहिँ परिस्थिति, वातावरण वा भावनाले चाहिँ यहाँको कवित्व मनलाई चाहिँ उत्प्रेरित गर्छ? कुनै नयाँ परिवर्तन आयो भने, अथवा कुनै नयाँ ठाउँमा पुगियो भने, कुनै नयाँ विषयवस्तु देखियो भने, र यी त तत्काल रूपमा उपस्थित हुने शीर्षक भए, र विशेष गरी यी प्राकृतिक सौन्दर्य, मनमोहक दृश्य, अनि विशेष गरी नदी, झरना इत्यादि यस्तै यस्तै विषयवस्तुमा कोर्न मन लाग्छ। सबैभन्दा बढी एउटा काव्य सृजनामा चाहिँ प्रेरित चाहिँ पुस्तक अथवा चाहिँ जुन विभिन्न चाहिँ अगाडि स्थापित कविहरूद्वारा चाहिँ धेरै कविताहरू चाहिँ सृजना, कविता का पुस्तकहरू अथवा चाहिँ काव्यहरू सृजना गरिएका छन्। काव्यहरू, महाकाव्यहरू, खण्डकाव्यहरू चाहिँ सृजना गरिएका छन्। पक्कै पनि यहाँ एउटा चाहिँ विषयको, नेपाली संस्कृत विषयको चाहिँ विद्यार्थीको चाहिँ हिसाबले पनि यहाँले चाहिँ धेरै काव्यहरू अध्ययन गर्नुभएको छ। ती अध्ययन गरेको काव्यहरू मध्येको चाहिँ अलिक बढी चाहिँ हुन त सबै प्रेरणाका स्रोतहरू हुन्, त्यसमध्ये पनि अलिक बढी प्रेरणा चाहिँ कुन चाहिँ काव्यबाट यहाँले प्राप्त गर्नुभएको छ? मैले यो सन्दर्भ किन जोडिरहेको भने भर्खरै चाहिँ काव्य सृजनामा लाग्नुभएका कविज्यूहरूलाई उहाँहरूलाई चाहिँ एउटा चाहिँ परामर्श पनि हुन्छ, कुन चाहिँ काव्य चाहिँ कविहरूलाई चाहिँ काव्य सृजनामा चाहिँ बढी चाहिँ मार्गनिर्देशन गर्छ, उत्प्रेरित गर्छ। मलाई मेरो एकदमै मन छुने कृति भनेको लेखनाथ पौड्यालको ऋतु विचार, अनि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन, र लेखनाथ पौड्यालकै तरुण तपसी। यिनी पढ्दाखेरि एकदमै मन छुन्छ। यिनीबाट चाहिँ काव्य क्षेत्रमा निकै प्रेरणा भएको ठान्दछु, अनुभूति गर्दछु। अब एउटा कविता सुनौ। हजुर।
मैले धन शीर्षकमा रचना गरेको तोटक छन्दको कविता यहाँ प्रस्तुत गर्न अनुमति चाहे। धन जीवनको सब थोक भयो, तनको मनको प्रिय वस्तु छ यो। अब किन्न मिले त खुसी धनले, किन कष्ट सहन्छ यहाँ जनले। तन सुन्दर जो सकला ममता, प्रिय वाक्य मिचा सदया समता। धन साथ भएपछि मात्र हुने, तर छैन भने मन खिन्न हुने। नहुने झगडा कहिले घरमा, न बिमेल हुने प्रिय बान्धवमा। पति मेल छ छैन बिमेल कतै, धनहीन हुँदा तर दूर सबै। परदेश पुगी नबसी नसुती, धनले भरिपूर्ण हिमाल चुमी। दिन रात लिए पनि चिन्तनमा, असली सुख छैन यहाँ धनमा। तन हुन्छ सुखी मन शान्त भए, किन चञ्चल बन्दछ चित्त हरे। अब बुझ्न सकूँ रहटोस मनको, धन लालच भाव सबै जनको। धन लालच भाव सबै जनको। हजुर, अब मैले अलिकति कविताको सन्दर्भमा चाहिँ एउटा सैद्धान्तिक पक्षको बारेमा जिज्ञासा राखेँ। हामीले प्रायः चाहिँ शास्त्रीय छन्द भन्ने बित्तिकै वेद पुराण उपनिषद अथवा धर्मशास्त्रहरू जति पनि चाहिँ धर्मशास्त्रहरू चाहिँ संरक्षित छन् हिन्दू धर्ममा, ती हिन्दू धर्ममा उल्लेख गरिएका चाहिँ जति पनि फेरि छन्दहरू छन्, तिनै छन्दहरूलाई चाहिँ हामीले शास्त्रीय छन्द भन्दै आइरहेका छौँ र तिनै छन्दहरूमा अहिले पनि कविताहरू चाहिँ व्यवस्थापन गरिएको छ, लेखिएको छ, लेख्नु भएको छ कविज्यूहरूले। त्यो छन्द सबै छन्दहरू पूर्व निर्धारित चाहिँ सूचीकृत हुन् वा अभ्यासको आधारमा कुनै नयाँ छन्दहरू पनि चाहिँ निर्माण गर्न सकिन्छ, के छ? हजुर, शास्त्रीय छन्द अन्तर्गत पनि पौरस्त्य दर्शनमै पनि शास्त्रीय छन्द विशेष गरी दुई प्रकारका हुन्छन्। एउटा वैदिक छन्दहरू र अर्का लौकिक छन्द, लोकमा प्रयुक्त छन्दहरू। अनि हामीले जति पनि शास्त्रीय छन्द भनेर बुझ्छौँ यी लौकिक छन्द हुन्। वैदिक छन्द चाहिँ अलिक फरक हुन्छन्, जुन ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमा प्रयुक्त छन्दहरू छन्। हामीले बुझ्ने गरेका छन्द शास्त्रीय छन्द लौकिक छन्द हुन्। यी छन्दमा पनि दुई प्रकारका, एउटा शास्त्रीय छन्द पूर्ण शास्त्रीय रूपमै सञ्चालन भएका अथवा गण, यति, गति, यति, गण इत्यादि सबै पूर्ण रूपमा परिपालना गर्नुपर्ने। अर्को गीति छन्द अथवा झ्याउरे लय। यी जुन शास्त्रीय छन्द छन् तिनीहरू चाहिँ निर्दिष्ट नै छन्, निश्चित नै छन्। जुन झ्याउरे लयका छन्दहरू हुन्छन् यिनलाई थप्न परिवर्तन गर्न पनि सकिन्छ, नयाँ नयाँ जोड्न पनि सकिन्छ। जस्तै नयाँ नयाँ गीतका भाकाहरू सिर्जना हुन्छन्, यिनीहरू पनि एक प्रकारका छन्दकै हुन्। यिनीहरू झ्याउरे लय अन्तर्गत आउँछन्। यिनीहरू चाहिँ नयाँ नयाँ बन्दै जान सक्छन् र केही निर्दिष्ट छन्दहरू जस्तै शार्दूल विक्रीडे, तेस्रकधरा लगायतका जुन शास्त्रीय छन्दहरू छन् यिनलाई परिवर्तन गर्छु भनेर परिवर्तन हुँदैनन्। यिनमा निश्चित गण तोकिएको हुन्छ। यमा तारा जभाना सलगा भनेर छन्दविदहरू अथवा जो परम्परादेखि बस्दै आइरहेका छन् गणहरू, यिनीहरूको आधारमा लेखिन्छ र तिनलाई परिवर्तन गर्छु, शार्दूल विक्रीडलाई परिवर्तन गर्छु भनेर परिवर्तन हुन सक्दैन। तिनी निश्चित नै हुन्छन्, निर्धारित हुन्छन्। अनि यहाँको चाहिँ लेखाइ अधिकांश
यहाँले सुरुमै भन्नुभयो छन्दमा कविता लेख्दा सरलबाट जटिलतिर भन्ने सिद्धान्त त्यहाँ पनि लागू होला है। अब हुन त छन्दमा लेख्ने कुरा चाहिँ निश्चित सिद्धान्तहरू छन्, त्यो सिद्धान्तबाट चाहिँ निर्दिष्ट भएर चाहिँ छन्दमा कविता लेख्नुपर्ने हुन्छ। सबै छन्दमा सजिला र अप्ठ्यारा भन्ने त छैनन् होला, तर भर्खरै छन्दमा कविता लेख्न चाहने चाहिँ प्रारम्भ गर्नुभएका नव कविहरूलाई चाहिँ यहाँले सुझाव दिनु पर्दाखेरि चाहिँ प्रारम्भमा कुन छन्दबाट प्रारम्भ गर्दा चाहिँ छन्दको कविता प्रारम्भ सजिलो होला, यहाँको सुझाव? हजुर, अब सुरुवातमा सबैभन्दा पहिले त झ्याउरे लयबाट सुरुवात गर्ने। झ्याउरे लयमा अलिअलि बिग्रे पनि खासै केही हुँदैन। अनि त्यसपछि छन्दमै गइसकेपछि, शास्त्रीय छन्दमै गइसकेपछि अलि प्रचलित छन्दहरू जस्तै शार्दूल विक्रीडित, अनि भुजङ्ग प्रयात, शिखरिणी, यी चाहिँ अलिक बढी लोकमा चलेका छन्दहरू हुन्। यिनीहरूमा अभ्यास गर्दै जानुपर्छ र अभ्यास गर्ने क्रममा नयाँ नयाँ शब्दको खोजी गर्नुपर्दछ। शब्दकोशको अध्ययन विशेष गरी अझ सम्भव हुन्छ भने त संस्कृतमा अमरकोश हुन्छ। अमरकोशको अध्ययन गर्ने हो भने धेरै नयाँ शब्दहरूको त्यहाँबाट ज्ञान हुन्छ। अब त्यो सबैको लागि सर्वसुलभ अथवा सबैको लागि त्यो सम्भव नहुन सक्छ। नेपालीकै मात्रै विद्यार्थीहरूलाई, संस्कृतको विद्यार्थीलाई त अमरकोशले धेरै सहयोग गर्छ। नेपालीको क्षेत्रमा मात्रै आएका, नेपालीको क्षेत्रबाट मात्रै आएका विद्यार्थीहरूलाई संस्कृतको अमरकोशको त्यति ज्ञान हुँदैन। तसर्थ शब्दकोशको अध्ययनबाटै भए पनि धेरैभन्दा धेरै नयाँ नयाँ शब्दहरूको खोजी गर्ने प्रयत्न गर्नुपर्दछ। अनि त्यसपछि सामान्य गणको अध्ययन त गर्नै पर्यो। यमा तारा जवाना सलगा छन्दमा जुन निर्दिष्ट गणहरू हुन्छन् तिनको अध्ययन त गर्नै पर्यो। तिनको अध्ययन गरिसकेपछि अनि ती गण मिलाउने तरिका पनि केही 1-2 दिनको कुनै गुरुहरूसँग अथवा छन्द सिकाउने गुरुहरूसँग 1-2 दिन सिकियो भने धेरै कुरा सिक्न सकिन्छ। त्यहाँबाट आफूले त्यस्तै प्रकारका ती गण मिल्ने शब्द, ह्रस्व दीर्घ अथवा लघु गुरु मिल्ने शब्दलाई छनौट गर्नुपर्दछ। छनौट गर्ने क्रममा शब्दकोशको सहारा लिन सकिन्छ। अब छन्द कविता लेखनको सन्दर्भमा चाहिँ अलि निर्दिष्ट नियमहरू सामान्यतया चाहिँ लघु गुरुको चाहिँ नियमदेखि लिएर ह्रस्व दीर्घको नियमदेखि लिएर अब शब्दका चाहिँ सङ्ख्याको कुरादेखि लिएर गणहरूको चाहिँ सङ्ख्याको कुरादेखि लिएर यति धेरै चाहिँ नियमहरू छन्। त्यस्तो चाहिँ परिधिभित्र चाहिँ बसेर चाहिँ यो उन्मुक्त चाहिँ मनबाट निस्केका भावनाहरू चाहिँ व्यक्त गर्नको लागि अलि असहज जस्तो लाग्दैन? कठिन त एकदमै कठिन हुन्छ। आफूले ठ्याक्कै जे लेख्न खोज्यो त्यो भाव, एउटा आफूले प्रस्तुत गर्न खोजेको भाव त व्यक्त होला, तर ठ्याक्कै त्यही शब्द चाहिँ नआउन पनि सक्छ। र धेरै शब्दलाई परिवर्तन गर्दै जाँदा अथवा नयाँ नयाँ शब्दको प्रयोग गर्दै जाँदा, नयाँ शब्द भनेको शब्दकोशमा प्रयुक्त भएका अप्रचलित शब्दहरूलाई पनि प्रयोग गर्दै जाँदा त्यति धेरै असहज चाहिँ हुँदैन। ल अब एउटा कविता सुनौ। अबको कविता मैले भुजङ्ग प्रयात छन्दमा प्रस्तुत गर्न चाहेँ। भुजङ्ग प्रयात छन्दको यो काली गण्डकी डाइभर्सन सम्बन्धी अहिले राजनैतिक मुद्दा पनि बनेको काली गण्डकी डाइभर्सन सम्बन्धी मैले एउटा कविता कोरेको थिएँ। त्यसै सन्दर्भमा बडो भाग्यले रम्य नेपाल पाए, सधैँ गण्डकीको सुधामा रमाए। म पाऊँ यही वन्दना गर्नलाई, अरू चाहना छैन आमा मलाई। हजारौँ नदी बग्दछन् यो धरामा,
अनौठा कला छन् तिमी भित्र आमा, शिलाबन्द छन् देवता स्पर्श पाई, कहाँ सक्दछन् कुद्न यी चक्रलाई। म सुन्दैछु आमा तिमी खिन्न छौ रे, कुनै पुत्रको आज आँखी भयो रे। लुकेका खजाना बसी गन्दछन् रे, कुबाटो मलाई जान्छु पो भन्दछन् रे। विदेशीहरू पाउँदा प्रेम धारा, झुकी गर्दछन् गण्डकीको पुकारा। यहाँका बडा हौँ भनी माथा टेकी, गला ताक्दछन् स्वार्थको स्वप्न देखी। न चिन्ता छ सन्तानले दोष देला, न सोचे कुनै आउने छन् झमेला। अनायासमै पापको भार बोके, ठुलो भूल बन्ने छ गल्ती नरोके। अनायासमै पापको भार बोके, ठुलो भूल बन्ने छ गल्ती नरोके। कालीगण्डकी डाइभर्सन सम्बन्धी, कालीगण्डकी डाइभर्सन नहोस् भन्ने भाव व्यक्त। अहिलेको चाहिँ यो पूर्वाधार निर्माणको चाहिँ एउटा ज्यादै जल्दो बल्दो समसामयिक चाहिँ बहसको विषय बनिरहेको छ। यो विषयमा चाहिँ आफ्ना महत्त्वपूर्ण विचारहरू छन्दको कविता मार्फत राखिदिनु भयो यहाँले। अब अर्को एउटा चाहिँ जिज्ञासा के राख्न खोजेँ भने, कविता सिर्जना गर्दै सङ्ग्रह गर्दै गर्नुभएको छ, विद्युतीय उपकरणमा सङ्ग्रह गर्नुभएको होला, पाण्डुलिपि तयार भयो होलान्। अब यसलाई चाहिँ व्यवस्थित प्रकाशनको कुनै त्यस्तो योजना केही तत्काल अथवा भविष्य सङ्ग्रहित चाहिँ केही छन्, त्यसलाई प्रकाशनतर्फ त्यति धेरै कोही जति बेला चाहिन्छ त्यति बेलै लेख्ने, प्रकाशनमा दिने भनेको फुटकर रचनाहरू माग्दाखेरि दिने, अनि कविताहरू लेख्ने। केही पाण्डुलिपि त हराएका पनि छन्, अहिले भेटिएका पनि छैनन्। केही कविताहरू चाहिँ छन्। अब प्रकाशन अनुकूल समय मिल्यो भने, अब समयले जुराउँदाखेरि प्रकाशन अवश्य पनि गर्ने प्रयत्न गर्नेछु। अब यहाँ एउटा प्राध्यापक, शिक्षक, प्रशासक, कवि मात्रै होइन, आम पाठक श्रोताहरूको चाहिँ, दर्शकहरूको चाहिँ दृष्टिकोणमा यहाँको स्वर, जादुमय स्वरको कारणले गर्दा यहाँ एउटा चाहिँ गायक हुने सम्भावना बोकेको चाहिँ व्यक्तित्व पनि हुनुहुन्छ भन्ने लाग्यो मलाई, मेरो यो मूल्याङ्कन। धेरै धन्यवाद सर। कविता, यहाँ कुनै कविताहरू अथवा कुनै गीतहरू व्यावसायिक स्टुडियोमा रेकर्डिङ गर्ने त्यस्तो कुनै अभ्यास अहिलेसम्म गर्नुभएको छ अथवा त्यसको बारेमा केही सोच्नु भएको छ? छैन, अहिलेसम्म त्यस्तो केही पनि छैन स्टुडियोमा गएर गाउने। एकपटक सुरुमा क्याम्पसको भर्खर सुरुवात गर्दा, क्याम्पस पढ्ने अध्ययनको सुरुवातमा एउटा गीत गाउँ कि भन्ने एउटा लहर त चलेको थियो, जोस त आएको थियो। तर पछि के मिलेन त्यति बेला, अनि त्यसपछि त्यो त्यतिकै रोकियो। त्यसपछि स्टुडियोतिर जाने प्रयत्न नै गरिनँ, म पुगेको छैन। मैले चाहिँ यो चाहिँ किन भनेको भने, अहिले चाहिँ नेपालमा भारतीय गायकहरूद्वारा गाइएका विभिन्न पुराणहरूका श्लोकहरू, स्तोत्रहरू नेपालको धेरै जसो चाहिँ यज्ञ यज्ञादि कार्यमा चाहिँ हामीले श्रवण गर्छौँ, त्यो पाउँछौँ। आखिर नेपाली चाहिँ संस्कृतको अध्ययन गर्ने, संस्कृतको विद्यार्थी, संस्कृतको चाहिँ प्राध्यापक, संस्कृत विषयको उच्चारण, शुद्ध उच्चारण सहितको चाहिँ त्यो गति, यति, लय र चाहिँ छन्द भाव सहितको चाहिँ वाचन किन नगर्ने
नेपालीहरूकै चाहिँ यति सुमधुर स्वरबाट किन चाहिँ नेपालीहरूले चाहिँ श्रवण गर्ने अवसर प्राप्त नगर्ने भन्ने आशयले मात्र यसो गरिएको हो। होइन, एकदमै राम्रो, ठिक हो त्यो चाहिँ। हजुर, तर त्यो चाहिँ गरिया छैन, गरेको छैन अहिलेसम्म मैले। विद्यार्थीहरूलाई प्रेरणा चाहिँ निकै गर्छौँ, ल गाऊ जाऊ भनेर, आफै चाहिँ जान्ने प्रयत्न गरेको छैन। अब हामी करिब कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब हामीले चाहिँ 2-3वटा जिज्ञासा र 2-3वटा चाहिँ कविताहरू चाहिँ सुन्छौँ। यदि आदरणीय दर्शक तथा श्रोता महानुभावहरू भर्खरै हाम्रो कार्यक्रम लाइभमा यहाँहरू जोडिरहनु भएको छ भने यहाँहरू सुन्दै हुनुहुन्छ शैक्षिक दर्पण युट्युब च्यानल शैक्षिक दर्पणको नियमित कार्यक्रम काव्यिक यात्रा। र काव्यिक यात्रामा म छु तेजेन्द्र प्रसाद भुसाल र मेरो साथमा अन्तरङ्ग कुराकानी र सुमधुर कविता वाचन सहित हुनुहुन्छ कवि अर्जुन पाण्डेय, जो सीताराम संस्कृत माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्छ। हामी उहाँसँग अहिले अन्तरङ्ग कुराकानी गर्दैछौँ। अब अर्को जिज्ञासा चाहिँ, अब यहाँले कविता सृजना गर्दै जानुभएको छ, यहाँले प्रेरणाका विभिन्न स्रोतहरू पनि बताउनु भयो हामीलाई। कहिलेकाहीँ के हुन्छ भने संस्कृतको अध्ययन गर्ने अध्याता, संस्कृतको शिक्षक, संस्कृतको प्राध्यापक हुनुहुन्छ। यहाँले चाहिँ प्रारम्भिक चरणमा चाहिँ कविताहरू सिर्जना गर्दाका केही नकारात्मक खालका चाहिँ प्रेरणाहरू कतैबाट केही प्राप्त गर्नुभयो? अर्जुन सरले नि कविता लेखेका छन् अरे, कविता लेख्छन् अरे, के कविता लेखेर के खाना लाउन पुग्छ र भने जस्तो प्रायः जसो चाहिँ अहिले चाहिँ छन्दमा कविता लेख्नेहरूलाई चाहिँ हाम्रो मनोवृत्ति, हाम्रा आम पाठकहरूको चाहिँ अधिकांश पाठकहरूको मनोवृत्ति हाम्रो पाठक पाउन पनि गाह्रो छ। अनि त्यसपछि चाहिँ अहिले आख्यान विधामा अलि बढी चाहिँ पाठकहरूको चाहिँ सङ्ख्या वृद्धि भएको देखिन्छ। छन्द कवितामा चाहिँ पाठकहरूको सङ्ख्या अलिकति कम छ। छन्द कविताले पाठकहरूको चाहिँ ध्यान आकर्षण गर्न सकेको छैन। यो सन्दर्भमा प्रारम्भमा केही नकारात्मक चाहिँ दृष्टिकोणबाट ऊर्जा पनि प्राप्त भयो, अनुभव छ यसका? त्यस्तो मलाई खासै अनुभव छैन। खासै नकारात्मक ऊर्जा मलाई प्राप्त भए जस्तो लाग्दैन, किनभने मेरो बुवा आफैले संस्कृतमा कविता बढी लेख्ने हुनाले लेख्नुपर्छ भनेर प्रेरणा बुवाले नै गर्नुभयो। अनि विशेष गरी म लामो समयसम्म बुवाको साथमै रहेर अध्ययन गरेँ र त्यसो हुनाले बुवाले नै प्रेरणा गर्नुभएको हुनाले र सबै बुवाकै शिष्यहरू वरिपरि हुनुहुन्थ्यो, उहाँहरूले पनि अरूले पनि लेख्ने गर्दाखेरि मलाई खासै त्यस्तो नकारात्मक प्रेरणा अथवा टिका टिप्पणी भएको अनुभूति मलाई छैन। बाहिर बाहिर कसैले गरेको रहेछ भने मलाई थाहा भएन, प्रत्यक्ष अनुभूति मसँग छैन त्यस्तो। अब एउटा कविता सुनौँ, 10 मिनट बाँकी छ हाम्रो। हजुर, पछिल्लो समयमा लेखिएको भानुभक्त सम्बन्धी कविता शार्दुला विक्रीडित छन्दमा छ। भानुभक्तको जन्म सम्बन्धी। वर्षायाम असार मास जलले सन्तोष छर्दै थियो, रम्घारम्य चुदी पवित्र कुलमा उत्साह बढ्दै थियो। अड्डा काम सकी 29 गते सम्झेर धर्मावती, फर्केथे घरमा धनञ्जय छिटो पैदा हुँदा सन्तति। चम्केको अनुहार कान्ति रविको हुवा स्वयं चन्द्रमा, आएछन् धरणी सिगार्दछु भनी सम्झेर एकान्तमा। निम्तो न्वारनको पितामह भूमि श्रीकृष्ण आचार्यले, बाणे पान खुसी हुँदै नगरमा सम्मान सत्कारले। शिक्षा बालकमा पितामह दिए घाँसी भए प्रेरणा, धान्दै वंश परम्परा अघि सरे भाषा र साहित्यमा। आशीर्वाद लिएर मान्यजनको वाल्मीकि रामायण, उल्था संस्कृतबाट गर्न कविले थाले लगाई मन। भाषामा समरूपता सरलता लालित्य भर्दै गए, अल्छी मानवको सुषुप्त मनमा साहित्य भर्दै गए।
लेखे काव्य सुधा समान लयमा श्रीराम सीता भजी जानुन् राम कथा सबै मनुजले सप्रोस भनी जिन्दगी हो रामायण भानुभक्त कविको यो राष्ट्रको गौरव नेपाली जनमा अमूल्य रचना छर्छन् सधैँ सौरभ हुन्ने पाल सपुत भानु नभका नक्षत्र साहित्यका यी हुन् राष्ट्र विभूति आदि कवियौ भाषा कलाका पिता यी हुन् राष्ट्र विभूति आदि कवियौ भाषा कलाका पिता। हजुर। अनि एउटा शिक्षकको चाहिँ हैसियतले यहाँले शिक्षा, शिक्षक, विद्यार्थीसँग सम्बन्धित शैक्षिक चेतना जगाउने खालका कुनै कविताहरू पनि कोर्नु भएको छ? तत्काल अहिले उपलब्ध छन्, हुन सक्छन्? त्यस्ता थिए तर अहिले साथमा चाहिँ रहेनन् त्यस्तो खासै। अब अझै एउटा कविता हामीले सुन्न पाउँछौँ र हामीले कार्यक्रम टुङ्ग्याउँछौँ। हजुर। त्यसो भए म बिहानी शीर्षकको भुजङ्ग प्रयातको एउटा कविता प्रस्तुत गरेँ अन्तिममा। नयाँ रङ्गशाला छरे कन्दरामा झरे किन्नरी स्वर्ग छोडी धरामा उडी गीत गुन्जाउँदैछन् चरीले कटी खुब मर्काउँदैछन् परीले उषामा लुके कल्पना चाँदनीका शिला जुर्मुराए खुला आँगनीका खुलेको प्रभाले चुली मुस्कुराए थिए चाहना जे निशाका हराए कहाँ छौ युवा स्वप्नमा जागाऊ खुले मार्ग तिम्रा अनेकौं समाऊ तिमी हाँस संसार हाँस्नेछ आज युवा जोश छर्ने छनौलो प्रकाश बिरङ्गी बनेका पखेरा चहारी सगालेर भर्ने छ मौरी भकारी बनुन् प्रेरणा ये अनेकौं कहानी सबैको सुनौलो बनोस् जिन्दगानी सबैको सुनौलो बनोस् यो बिहानी। धन्यवाद। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। यहाँ निरन्तर रूपमा बाल्यकालदेखि नै काव्य क्षेत्रमा चाहिँ संलग्न हुनुभयो, जानेर नजानेर विभिन्न चाहिँ स्रोतहरूको चाहिँ खोजी गरेर र अहिले चाहिँ एउटा परिपक्व एउटा चाहिँ कविको रूपमा आफूलाई स्थापित गर्न चाहिँ सफल भइसक्नु भएको छ। आशा गरौँ यहाँको योजना बमोजिम आगामी दिनमा हामीले यहाँबाट प्रकाशित गरिएका चाहिँ कृतिहरू पनि आम पाठकहरूले चाहिँ अध्ययन गर्ने एउटा अवसर प्राप्त गर्न पाइयोस्। त्यो शुभभाव, त्यो शुभकामना कार्यक्रमको तर्फबाट व्यक्त गर्दछु। र एकदमै व्यस्त समय रहँदै पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यक्रममा आइदिनु भयो। यहाँको चाहिँ काव्यिक यात्राका महत्त्वपूर्ण अभ्यास र अनुभूतिको बारेमा आम श्रोता दर्शकहरूलाई आफ्ना चाहिँ ती अनुभवहरूलाई चाहिँ सेयर गरिदिनु भयो, अनुभव सम्प्रेषित गरिदिनु भयो र चाहिँ एउटा प्रेरणा प्रदान गरिदिनु भयो। त्यसको निमित्त कार्यक्रमको तर्फबाट म कार्यक्रम सञ्चालक यहाँप्रति हार्दिक नमन तथा आभार व्यक्त गर्दछु। मैले पनि यहाँप्रति यो कार्यक्रममा स्थान दिनुभयो, समयमा जुट्ने अवसर दिनुभयो, यसरी अभिव्यक्त हुने समय दिनुभयो, यसका लागि म तेजेन्द्र सरप्रति एकदमै हृदयतः नतमस्तक हुँदै हार्दिक आभार व्यक्त गर्दछु। हस्, हामी कार्यक्रमको टुङ्ग्याउने तर्खरमा छौँ। आदरणीय फेसबुक लाइभमा हेरेर बसिरहनुभएका र युट्युब हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आज यो कार्यक्रम हामी एकदमै अन्त्यमा छौँ। बिदा माग्नु पूर्व यहाँले हामीलाई हेरेर
विभिन्न चाहिँ टिप्पणीहरू हामीलाई पठाएर त्यसै गरी चाहिँ लाइक र सेयर गरेर हामीलाई प्रेरणा प्रदान गर्नुभयो। त्यसकारण चाहिँ सम्पूर्ण फेसबुक लाइभमा हामीसँग जोडिने सम्पूर्ण दर्शकहरूप्रति पनि नमन व्यक्त गर्दै भोलि वा पछिल्लो अङ्कमा पछिल्ला पाइलाहरूमा पुनः अन्य कुनै कविज्यूलाई यस कार्यक्रममा निमन्त्रणा गरेर यहाँहरू समक्षमा प्रस्तुत गर्ने र कविता वाचन गर्ने, कविता श्रवण गर्ने अवसर प्रदान गर्ने नै छु। मैले यति कुरा यहाँहरूसँग राख्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद सबैलाई। नमस्कार।